कल्पना गरौँ इतिहासको त्यो निर्णायक मोड जहाँ 1846को कोट पर्व कहिले भएको नै हुँदैन। जङ्गबहादुर राणा सत्ता कब्जा गर्न असफल हुन्छन् र नेपालमा राणा शासनको जन्म नै हुँदैन। अब कथा सुरु हुन्छ एउटा वैकल्पिक नेपालबाट जहाँ इतिहासको दिशा पूर्ण रूपमा फरक हुन्छ। नेपालको वास्तविक इतिहासमा 1846 देखि 1951 सम्म करिब 104 वर्षसम्म राणा शासनले सम्पूर्ण शासन नियन्त्रणमा राखेका थिए। राजालाई नाम मात्रको प्रतीक बनाइयो र जनतालाई राजनीतिक अधिकारबाट वञ्चित पारियो। तर यदि यो शासन कहिले अस्तित्वमा नआएको भए सबैभन्दा पहिलो के परिवर्तन हुन्थ्यो भने सत्ता सर्वचना। त्यो समय शाहवंशको राजतन्त्र कमजोर थियो, दरबारभित्र षड्यन्त्र, शक्ति सङ्घर्ष र अस्थिरता व्यापक थियो। राणा शासन नआएको अवस्थामा सम्भावित यो सङ्घर्ष अझै केही समयसम्म जारी रहन्थ्यो, तर त्यसबाट एउटा नयाँ शक्ति सन्तुलन जन्मिन्थ्यो जहाँ राजा, दरबारी कुलीन वर्ग र सम्भावित प्रारम्भिक जनप्रतिनिधित्व संरचना विकसित हुन सक्थ्यो। यो वैकल्पिक इतिहासमा नेपाल सायद भारतको जस्तै मार्गतर्फ अगाडि बढ्थ्यो जहाँ राजतन्त्र बिस्तारै संवैधानिक सीमाभित्र बाँधिन्थ्यो, किनभने 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवात विश्वभर लोकतान्त्रिक आन्दोलनको समय थियो। यदि राणा शासनको कठोर नियन्त्रण नभएको भए नेपालमा पनि शिक्षा, प्रेस स्वतन्त्रता र राजनीतिक चेतना धेरै जाडो फैलिन्थ्यो। वास्तविक इतिहासमा राणाहरूले शिक्षा सीमित वर्गमा मात्र सीमित गरेका थिए र आम जनतालाई अज्ञानमा राखेका थिए। तर यस वैकल्पिक संरचनामा विद्यालयहरू सर्वसाधारणका लागि खुल्ला हुन्थ्यो, बौद्धिक वर्ग छिटो विकसित हुन्थ्यो र नेपाल 20औं शताब्दीको सुरुवातमै एउटा जागरुक समाजमा रूपान्तरण हुन सक्थ्यो। अब आर्थिक पक्षतर्फ हेरौँ। राणा शासनमा जमिन, स्रोत र शक्ति केही परिवारहरूको हातमा केन्द्रित थियो, जसले सामाजिक असमानता एकदमै गहिरो बनाएको थियो। यदि त्यो शासन नआएको भए जमिनको वितरण सन्तुलित हुन सक्थ्यो, कृषि सुधार चाँडै लागू हुन सक्थ्यो र औद्योगिक विकासको सुरुवात पनि ढिलो हुने थिएन। नेपाल सायद 1920 र 30 को दशकमै व्यावहारिक रूपमा भारत र तिब्बतसँग अझै खुल्ला रूपमा जोडिन्थ्यो, जसले आर्थिक प्रगति तीव्र बनाउँथ्यो। विदेश नीति अझै रोचक हुन सक्थ्यो। राणा शासनले नेपाललाई धेरै हदसम्म अलग गाउँमा राखेका थिए। यद्यपि ब्रिटिससँग सम्बन्ध कायम राखियो, तर यदि त्यो अलग गावत नीति नभएको भए नेपाल सायद दक्षिण एसियामा एउटा सक्रिय राष्ट्रको रूपमा उभिन्थ्यो। सायद 1857 को भारतीय विद्रोहमा नेपालले फरक भूमिका खेल्थ्यो वा ब्रिटिससँगको सम्बन्ध सन्तुलित राख्दै आफ्नो राष्ट्रिय हितलाई अझै मजबुत बनाउँथ्यो। यसले नेपालको भू राजनीतिक स्थिति आज भन्दा धेरै बलियो हुन सक्थ्यो। तर यहाँ एउटा महत्वपूर्ण प्रश्न उठ्छ, के राणा शासन नभएको भए नेपाल सधैँ राम्रो नै हुन्थ्यो? उत्तर त्यति सरल छैन, किनभने राणा शासनले केही संरचना विकास पनि गरेका थिए, जस्तै कानुनी संहिता, विद्यालय, अस्पताल र केही पूर्वाधार निर्माण। यदि त्यो शासन नभएको भए यी विकासहरू ढिलो हुन सक्थे, तर फरक के हुन्थ्यो भने यी विकासहरू जनताका लागि हुन्थे, न कि केवल सत्ताधरी वर्गका लागि। अब कथा अझै गहिरो हुन्छ। समाजको मनोविज्ञानमा राणा शासनले नेपाली समाजमा डर, आज्ञा पालन र शक्ति केन्द्रीकरणको संस्कार बसाल्यो। यदि त्यो कहिले भएकै थिएन भने नेपाली समाज अझै स्वतन्त्रता, आत्मविश्वासी र सहभागी लोकतान्त्रिक संस्कृतिमा हुर्किन्थ्यो। सायद आजको नेपालमा भ्रष्टाचार, नातावाद र शक्ति केन्द्रित सोच यति गहिरो हुँदैन थियो, किनभने यसको जरा इतिहासमै कमजोर हुन्थ्यो। अन्ततः यो वैकल्पिक इतिहासले एउटा गहिरो सत्य देखाउँछ। राणा शासन नभएको भए नेपाल सम्भावित राजनीतिक रूपमा चाँडै विकसित, आर्थिक रूपमा सन्तुलित र सामाजिक रूपमा जागरुक राष्ट्र हुन्थ्यो। तर त्यहाँ पनि चुनौतीहरू हुन्थे, अस्थिरता, शक्ति सङ्घर्ष र बहुशक्तिहरूको दबाव। इतिहास सधैँ सिधा रेखामा अगाडि बढ्दैन, यो सम्भावनाहरूले भरिएको जाल हो। र अन्तिम दृश्य कल्पना गरौँ, एक यस्तो नेपाल जहाँ 1951 को क्रान्ति आवश्यक नै पर्दैन, किनभने जनता पहिला नै स्वतन्त्रता छन्, जहाँ शिक्षा अधिकार हो, विशेष अधिकार होइन, जहाँ सत्ता वंशगत होइन, जनताको हातमा हुन्छ। अनि प्रश्न उठ्छ, के हामी त्यो नेपाल गुमायौं वा त्यो नेपाल अझै बनाउन सक्छौं?